Hello everyone, नमस्ते यहाँहरूलाई गुरुङ इटिङ च्यानलमा धेरै धेरै स्वागत छ। वेलकम ब्याक टु गुरुङ इटिङ च्यानल। र आज हामी दुवैजना उपस्थित भइसकेका छौँ र हामीसँग चाहिँ खानामा रहेको छ 5 थरीको मोमो र त्यो हो स्टिम मोमो। यो जुन चाहिँ ओजी मोमो रहेको छ यो चाहिँ हाम्रो चिल्ली मोमो। अनि यहाँ चाहिँ फ्राइड मोमो, क्रिस्पी फ्राइड मोमो, यो चाहिँ झानेको मोमो। अनि यहाँ रहेको छ सुप मोमो है त। अनि यो चाहिँ हामीलाई खानको लागि चाहिँ चटनी रहेको छ, डुबाएर खानको लागि चाहिँ। अब चाहिँ ढिला नगरिकन खानातर्फ लागौँ है त। ल खाऊँ। ल भोक पनि एकदम लागिरहेछ। न यो मोमो ट्राई गर न, हल्का सेलाएको छ। यो चाहिँ तातो तातो छ ल। ओके ल मोमो फर्स्ट बाइट खाए ल। यसमा त चटनी नै हुन्छ नि झानेकोमा त। फ्राइड खाने, फ्राइड क्रिस्पी मोमो। ट्राई गर त कसो छ? मिठो छ। साउन्ड गुड। नाइस। कस्तो मिठो भएको छ है यो। बाहिरबाट क्रिस्पी, भित्रबाट सफ्ट। चिल्ली मोमो मिठो है यो। मिठो छ। कस्तो ठुलो छ। काट्न युज गरे हुन्छ, निकाल्न सजिलो छ। के भन्दा नि मिठो भयो। एकैछिनमा सकिन्छ कि आजको भिडियो त? त्यस्तै लागिरहेछ। आज चाहिँ हाम्रो सिम्पल मुकबाङ। यो चाहिँ अति मिठो भएको छ। फ्राईवाला क्रिस्पी कुरकुरे मोमो हो। सबै मिठो छ, तर जे भए पनि मलाई सबसे मनपर्ने यही हो, स्टिम मोमो। सबैको ओजी स्टिम मोमो नै हो मिठो लाग्ने त। मैले त त्यो चाहेको छैन। सुप पनि ट्राई गरौँ। अचार राखेर खाऊ ल।
तातो फुल्लेर कत्रो कत्रो भएको छ झन् त्यसले चाहिँ ठुलो मोमो म दिन्छु नि मलाई सबै छेक्यो यहीँ राखिदिएको छु त तिमीलाई सबै ल मोमो खाना एकैछिनमा हुन्छ मिहिनेत फेरि यति लाग्छ कि कुरै नगरौँ है बिहानदेखि लागेको लागेछ गरम गुरुङ सक्छ त कस्तो मिठो भएको योवाला त झन् वाह यहाँ बाँकी छ त यो खाऊ न खाँदैछु भाइ झोल चाहिँ अलिक सिम्पल छ
ठिक छ ओहो फुट्यो सादेको मोमो त्यसको अमलेट टक्क भएको त्यो मोमो पास गर न एउटा यहाँ राख्ने बनाउनुबाट फेरि भयो कस्तो नाकमै स्वाट्टै गएको अघिको मोमो जानेको हो नि त हेल्प गर्दै हो यो खाइसकेँ यो मैले त धेरै हेल्प गरिसकेँ मैले त यता पनि कति खाइसकेँ यो पनि खाइसकेँ अर्को मैले तिम्रो यो पनि खाएँ भने त मलाई कराउनुहुन्छ बुढालाई केही खाने नदिने आफूमा त खाने भन्नुहुन्छ दामी भयो यहाँ टमाटर मात्रै रहेछ टमाटर चाहिँ साइड लगाइदिउँ सक्यो छैन अब त यहाँ सबै सक्यो जानेको पनि यहाँ माथि राख्छौँ ग्रेभी टक्क अमिलो फेरि भएको है गाइज म त यो अब खान सक्दिनँ होला तन्न आयो तिमी खान्छौ अब पुग्यो मलाई म झोल खाइदिन्छु के भयो ल छिटी सकेछ त ओहो बिस्तारै ल सक्यो गाइस गाइज हामीले खाएर सक्यौँ एकदम मिठो भयो मेन त मलाई यो स्टिम मोमो एकदम मिठो लाग्छ प्लस अब आजको सबै मोमोहरू एकदम मिठो थियो त्यही भएर छिटो पनि सकाएँ छिटो पनि सकायो सकियो सो मैले चाहिँ आज सबै बनाएको थिएँ उसलाई साह्रै मिठो लाग्यो मेन कुरा त र मलाई पनि एकदमै मिठो लाग्यो आशा छ तपाईँहरूले पनि आजको यो भिडियो हेरेर इन्जोय गर्नुहुनेछ यदि इन्जोय गर्नुभयो भने चाहिँ पक्कै एउटा यो भिडियोलाई चाहिँ एउटा लाइक दिन चाहिँ नबिर्सिनु होला र अब चाहिँ यति भन्दै हामी यहाँबाट लाग्न चाहन्छौँ थ्याङ्क यू सो मच फर वाचिङ बाई टेक केयर एन्ड लभ यु गाइज सी यू गाइज इन माई नेक्स्ट भिडियो हेभ अ वन्डरफुल डे